समस्या पनि आइरहने हुँदा जस्तै अब इन्टरनेट डिस्कनेक्ट हुन सक्छ, आजको अवस्थामा बिजुली छैन, यस्तो अवस्थामा कसरी हुन्छ आफूलाई पहुँच पुग्ने विकल्पका माध्यमहरू खोजेर कार्यक्रममा उपस्थिति भइदिनु होला। त्यस जुम मिटिङ लगायत अन्य भर्चुअल अनलाइन मिटिङ्समा अनावश्यक आवाज आउने खालको इन्भाइरोमेन्ट क्रिएट नगरिदिनु होला। जस्तै हामीले हिजो अस्तिको प्रोग्राममा पनि भनिराखेका थियौँ, बाहिर इन्भाइरोमेन्टको थुप्रै आवाज आएर हामीले चाहिँ भएको जस्तो फिल गरेका थियौँ अस्तिको कार्यक्रममा। त्यस्तो चाहिँ इन्भाइरोमेन्ट क्रिएट नगरिदिनु होला म अनुरोध गर्दछु। त्यसै गरी च्याटमा हजुरहरूको उपस्थितिको लागि हामीले हाजिरी पनि छोडेका छौँ, हाजिरीको लिङ्क राखेका छौँ, उक्त लिङ्क खोली चाहिँ हाजिरी गरिदिनु होला। त्यसरी सर म्यामहरूलाई कार्यक्रम सञ्चालन भइरहँदाखेरि आफ्नो मनमा केही जिज्ञासाहरू होइन केही कुराहरू पनि खुलदुल भइरहेका हुन्छन्। त्यस्तो अवस्थामा साइडमा मोर भन्ने छ, मोर भन्ने लिङ्क्समा गई यहाँ रेज ह्यान्ड भन्ने छ, त्यो रेज ह्यान्डलाई सिम्बोलाइज गर्नु होला। हामी चाहिँ त्यो रेज ह्यान्डको सिम्बोलाइज मार्फत नै हामी चाहिँ सरहरूले केही जिज्ञासाहरू राख्दै हुनुहुन्छ भन्ने कुरा बुझेर हामी तपाईँलाई अवसर दिन्छौँ, त्यो कुरा गर्नु होला। त्यसै गरी आजको कार्यक्रम थोरै औपचारिकता हामीले निभाउँदै गर्दाखेरि थोरै लामो पनि हुनसक्छ, यसलाई झन्झट नमानिकन सर म्यामहरूले सुनिदिनु नम्र अनुरोध गर्दछु। त्यसै गरी हामीसँग 49 जना आइसक्नु भएको छ, 49 जना सर म्यामहरू। हामी चाहिँ अझै पनि यो कार्यक्रमलाई थप औपचारिकता प्रदान गर्नको लागि कार्यक्रमको अध्यक्षता चाहिने भएको हुँदाखेरि हाम्रो सर म्यामहरू पनि जोडिने जारी मालिकपालिका कार्यालय मार्फत हामी चाहिँ एकछिन प्रतीक्षा गरौँ, अझै 2-3 मिनट। सर म्याम आउँदैथिकै हामी कार्यक्रमलाई फर्मली रूपमा अगाडि बढाउन सक्छौँ। बाबा घरै हुन्छ? तपाईँ आउनुभयो, हाम्रो अन्य साथीहरू आउने क्रम जारी रहेको हुँदाखेरि थोरै ढिला भयो कि सर? अब म त निस्केर उहाँ तल खोलामा जान लाग्छु, कति टाइम लाग्छ? 5-10 मिनट वेट गर्नु सर, हाम्रो यो उद्घाटन सत्र सकौँ सर, त्यसपछि बाहिर जानु परेछ भने जानु होला है। अध्यक्षले त सकेर जाने होला नि समापन गरेपछि। जय सर, म त यहाँ समापन हुँदा नि खोला तल पसेर अनि उता जान लाग्छु कि। जय सर। हजुर सर, हजुर सर। दिवाकर सर, नगेन्द्र सर आज चाहिँ गोपाल सरको लाई भेट्न जानुभएको रहेछ। कहाँ छ त यसको? ल ठिकै छ। किन उयो छैन त त्यो जुम कार्यक्रम औपचारिकता रूपमा सुरु गर्ने अनुमति मागे। आजको यस अनलाइन जुम कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन म हाम्रो यस मालिका गाउँपालिकाको अध्यक्ष एवं गाउँ शिक्षा समितिको संयोजक श्री प्रसाद सरलाई म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँलाई धन्यवाद हजुर। सम्पूर्णमा नमस्कार है त। नमस्कार सर। त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथि मालिकपालिका उपाध्यक्ष लाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक विनम्रता अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि मालिका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी सर पनि आउनु भएको छ। विष्णु प्रसाद पौडेल सरलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै रूपमा शिक्षा विकास तथा समन्वय इकाइ म्याग्दीका प्रमुख श्री दलबहादुर थापा मगर सरलाई पनि म आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। नमस्कार सबैलाई। त्यसै गरी विशिष्ट अतिथि मालिका गाउँपालिकाको सामाजिक विकास संयोजक श्री टङ्क प्रसाद पुन सरलाई पनि म आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा पाल्नुभएका वडाध्यक्ष सरहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा शिक्षा विकास तथा समन्वय इकाइ म्याग्दीका शिक्षा सहायक श्री केशबहादुर बोडा तोकी सरलाई पनि म यथास्थानमा आसन ग्रहण लगायत मालिका गाउँपालिकाका प्राध्यापक ज्यूहरू शिक्षक साथीहरू लगायत अन्य कर्मचारी ज्यूहरू सम्पूर्णमा म आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन र धैर्यताका साथ कार्यक्रम सुनेर केही कुराहरू ज्ञान आर्जन लिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई थप औपचारिकता प्रदान गर्नको लागि कार्यक्रम उद्घाटन गरिदिनु हुन म यस अनलाइन प्रोग्रामका अध्यक्षता गर्नुहुने श्री श्रीप्रसाद रोगा मगर सरलाई कार्यक्रमको ब्यानर पढी उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। एकछिन है सर, एकैछिन है सर। भीम सर, भीम सर, हजुर सर गरिदिनुहोस् है, गरिदिनुहोस् है। हजुर स्क्रिन सेयर गर्नुहोस्। मेरो स्क्रिन देखिएको छ? देखियो। मेरो स्क्रिन देख्नु भएको छ? देखिरहेछ। अब श्री सरले चाहिँ त्यहाँबाट क्लिक गरिदिनु होला है। हजुरको केमा हुनुहुन्छ जहाँ छ त्यही क्लिक गरिदिनु होला है त। जहाँ हुनुहुन्छ जेमा क्लिक गर्न मिल्छ त्यो मोबाइल अथवा ल्यापटप जेमा हुनुहुन्छ। मैले गरेछु। ल हस् भीम सर। अब सबैजनाले ताली बजाउँ, उद्घाटन भइसकेको छ। आफ्नो ठाउँबाट सबैजनाले ताली बजाउँ। भीम सर, हजुर होस्ट चाहिँ ब्याक टु मी है, स्मार्ट स्कुललाई होस्ट है। सर डिस्टर्ब आयो सर साउन्ड त एकदम। साउन्ड आइरहेको छैन सर, के भयो होला सर? हजुर धन्यवाद सर। यसै गरी यस कार्यक्रममा छोटो
समय हाम्रो अब 12 बजे सुरु गर्ने भनेको समय 1 बजिसक्यो, लगभग 1 घण्टा क्रस भइसक्यो। छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म त्यो शिक्षा विकास इकाइ प्रमुख दलबहादुर थापा मगर सरलाई म विनम्र गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक सर, सुनिरहेछ? सुनिरहेछ सर, सुनिरहेछ। धन्यवाद कार्यक्रम सञ्चालक। मालिका गाउँपालिका शिक्षकहरूको आइसिटी यो क्षमता विकास तालिम कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका मालिका गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै गरी सम्पूर्ण वडाध्यक्षज्यूहरू, सामाजिक विकास समितिका संयोजक, गाउँपालिका शिक्षकका पेसागत सङ्घ संगठन सचिवहरू, विद्यालयबाट यस कार्यक्रममा सहभागी हुनुभएका प्रधानाध्यापकज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू, सर्वप्रथम त म मालिका गाउँपालिकालाई यस पेन्डेमिक सिचुएसनमा जुन हाम्रा शिक्षकहरूको आइसिटी सम्बन्धमा जुन क्षमता विकास गर्ने उद्देश्यका साथ यो तालिम कार्यक्रम आयोजना गर्नुभयो, यसको निम्ति म मालिका गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै किसिमका कार्यक्रमहरू चाहिँ बेनी नगरपालिकामा सञ्चालन भइरहेको छ, मङ्गला गाउँपालिकामा सञ्चालन भइरहेको छ, मालिका गाउँपालिकामा पनि यहाँहरू चाहिँ सुरुवात गर्नुभएको छ। यो अत्यन्तै सराहनीय कुरा हो भन्ने कुरा म यहाँ समझ राख्न चाहन्छु। र खास गरी यो आइसिटीको सन्दर्भमा मैले यहाँहरू समक्ष 2-4वटा कुराहरू चाहिँ सम्पूर्ण सहभागी मित्रहरूलाई 2-4वटा कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। मलाई अत्यन्तै खुसी लागेको छ र खास गरी हामी अहिले चाहिँ अब यो माध्यमिक शिक्षा परीक्षा यसै नजिकै जाँदाखेरि कसरी चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने सन्दर्भमा माथि केन्द्रदेखि जिल्लासम्ममा विभिन्न तहका चाहिँ छलफलहरू भइरहेका छन्। यसै सन्दर्भमा हिजो मात्र मैले म्यागका सबै यो वर्ष माध्यमिक शिक्षा परीक्षा यसैमा विद्यार्थी सहभागी गराउने 70 भन्दा बढी विद्यालयहरूका सबै प्रहरूलाई सम्पर्क गरेर सबै प्रहरूको इमेल ठेगाना, त्यस्तै गरी उहाँहरूको चाहिँ विद्यालयको इमेल ठेगाना, सम्पर्क नम्बर चाहिँ मागेको छु। र मलाई यस कुरामा खुसी लागेको छ कि लगभग हाम्रो म्याग्दीका 1-2वटा विद्यालय बाहेक सबै विद्यालयहरूमा एकदमै दिगो भरपर्दो नभए तापनि इन्टरनेट पुगेको रहेछ, वाइफाईको चाहिँ पहुँचको चाहिँ अवस्था रहेछ। यसमा मलाई अत्यन्तै खुसी लागेको छ र मैले यहाँहरू समक्ष सेयर गर्नुपर्ने 2-4वटा कुराहरू छ। जस्तै अहिले हामी सबै चाहिँ यो डिजिटल संसार, डिजिटल एजमा रहेका छौँ र यो डिजिटल एजमा खास गरी चाहिँ हामीहरूलाई यो चाहिँ मैले अध्ययन गरे अनुसार 2वटा, एउटा चाहिँ डिजिटल नेटिभ्स र अर्को डिजिटल इमिग्रेन्ट्स भनेर चाहिँ विभाजन गरिएको चाहिँ कतै पाइन्छ। यसको अर्थ के भन्दाखेरि यो मितिमा अलिकति फरक पनि हुनसक्छ। कुनै ठाउँमा 1990 भनेको छ, 94 यो चाहिँ फरक होला। जस 1994 भन्दा अगाडि जन्मिएकाहरू जसलाई चाहिँ डिजिटल इमिग्रेन्ट्स भनेर भनिएको छ भने तत्पश्चात जन्मिएकाहरू चाहिँ डिजिटल नेटिभ्स अथवा आप्रवासीको रूपमा विभिन्न चाहिँ लिटरेचरहरूमा चाहिँ व्याख्या गरिएको छ। र अहिलेको अवस्थामा हामी चाहिँ कस्तो अवस्थामा छौँ भन्दाखेरि वास्तवमा हुनुपर्ने शिक्षक चाहिँ अगाडि विद्यार्थी पछाडि हुनुपर्ने हो। तापनि यो चाहिँ आइसिटीको मामलामा, यो डिजिटल संसारको मामलामा विद्यार्थीहरू अगाडि चाहिँ बढिरहेको र हामी शिक्षकहरू चाहिँ त्यसको पछाडि दौडिरहेको चाहिँ यस्तो किसिमको अवस्था देखिन्छ। यसै कारणले गर्दाखेरि हामीहरूले आफ्नो चाहिँ यो आइसिटीको सन्दर्भमा हाम्रो चाहिँ क्षमता विकास गर्नु अत्यन्तै आजको समयमा यो अत्यन्तै समय सान्द्रिक भइसकेको छ भने अर्कोतिर खास गरी चाहिँ यो कोभिड जुन सन्तास छ, यस्ता किसिमका महामारीहरू भविष्यमा पनि आउन सक्छन् र यो अवस्थामा हामी चाहिँ फेस टु फेस बोर्डबाट चाहिँ कक्षाहरू सञ्चालन गर्न नसक्दाखेरि यो अत्यन्तै यो तालिम चाहिँ अत्यन्तै प्रभावकारी छ भन्ने मलाई लागेको छ। र खास गरी हाम्रो चाहिँ यो शिक्षाको सन्दर्भमा यो आइसिटी डाइनोसर अथवा चाहिँ आइसिटी डाइनोसर भन्ने शब्द पनि अत्यन्तै प्रचलित छ। खास गरी चाहिँ डाइनोसरको सन्दर्भमा हामी सम्पूर्ण शिक्षकहरू चाहिँ परिचित छौँ जस्तो लाग्छ। र डाइनोसरहरू चाहिँ धेरै वर्ष अगाडि पृथ्वीमा थिए तर ती सबै चाहिँ लोप भए। किन भन्दाखेरि तिनीहरूले परिवर्तित सन्दर्भमा, परिवर्तित समयमा आफूलाई समायोजन गर्न सकेनन्। यसै कारणले गर्दाखेरि डाइनोसरहरू लोप भए। र अहिले पनि के भन्छ भन्दाखेरि आइसिटी डाइनोसर भन्ने शब्द धेरै ठाउँमा सुनिने गर्छ। यसमा हामी डाइनोसर जस्तै गरी आइसिटीमा हामीलाई चाहिँ अभ्यस्त गर्न सकेनौँ भने, हामी चाहिँ अगाडि बढ्न सकेनौँ भने पक्कै हामीलाई चाहिँ समयले चाहिँ धेरै चाहिँ पछाडि छोडिसकेको हुन्छ। यो कुरामा चाहिँ सम्पूर्ण शिक्षक साथीहरूलाई यो कुरामा चाहिँ आइसिटीको सन्दर्भमा अध्यावधिक हुने सन्दर्भमा चाहिँ अगाडि बढ्नु होला भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु।
र अर्को कुरा खास गरी हामीले चाहिँ शिक्षकलाई हामीले चाहिँ मैनबत्तीसँग तुलना पनि गरेका छौँ। यसको अर्थ के भन्दाखेरि जो चाहिँ मैनबत्ती चाहिँ बलेर आफै सकिन्छ होइन, र यसले सम्पूर्णलाई उज्यालो दिन्छ, वरपर उज्यालो दिन्छ भनेर शिक्षकहरूलाई हामीले सबैले चाहिँ एउटा मैनबत्तीसँग तुलना गरेका छौँ। तर आजको सन्दर्भमा मैनबत्ती जसरी चाहिँ हामी चाहिँ कतिको बस्छौँ, हामी चाहिँ अद्यावधि हुने कुरामा चाहिँ हामी अद्यावधि भएका छौँ कि अथवा चाहिँ त्यो हामी त्यो निभिबस्छौँ कि त्यो चाहिँ आज सबै शिक्षक निम्ति एउटा ऐच्छिक प्रश्नको रूपमा चाहिँ उभिएको छ। र खास गरी चाहिँ यो आइसिटीको सन्दर्भमा मैले खास गरी हाम्रो शिक्षा विज्ञानको चाहिँ एउटा मास्टर प्लान आइसिटी इन एजुकेसन मास्टर प्लान 20 को यो पनि चाहिँ अहिले चाहिँ भर्खरै चाहिँ अब स्वीकृत हुने अवस्थामा चाहिँ यो रहेको छ। खास गरी यसले चाहिँ खास गरी चाहिँ यो 4वटा कम्पोनेन्टहरू जस्तै अब डिजिटल मेटेरियल्सहरू बनाउने कुराहरू होइन, हामी आइसिटी मैत्री हुने कुरा त भन्यौँ तर चाहिँ हामीसँग डिजिटल सामग्रीहरू छैन, यो डिजिटल मेटेरियल बनाउने कुराहरू, त्यस्तै गरेर हाम्रो चाहिँ आइसिटी मैत्री चाहिँ पूर्वाधार बनाउने कुराहरू होइन, स्मार्ट स्कुल लाइन गयो के जस्तो लाग्यो दल सर। बेनीको लाइनले खत्तम बनायो। हजुर धन्यवाद आदरणीय दलबहादुर थापा मगर सरलाई। सायद यो प्राविधिक समस्याले गर्दा नै होला सर बिचमै छोडेर जानुभयो। त्यसै गरी स्वागत मन्तव्य छोटो 2 मिनेटमै समयको ख्याल गर्दै 2 मिनेटमै छोटो स्वागत मन्तव्य राखिदिनु हुन नेपाल शिक्षक महासङ्घ मालिका गाउँपालिकाका अध्यक्ष श्री भीम माविका प्रधानाध्यापक डम्बहादुर घटेललाई म विनम्र अनुरोध गर्दछु। डम्बर सर। हजुर सरलाई पनि थोरै समस्या परेको जस्तो मैले बुझेको छु। त्यसै गरी हाम्रो यस कार्यक्रममा मङ्गल गाउँपालिका अधिकृत श्री डेकबहादुर सरलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै डेकबहादुर सरलाई छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डेक सर। हजुर सरलाई पनि समस्या परेको छ होला। त्यसै गरी यस कार्यक्रममा निरन्तर जेठको 9 गतेदेखि हालसम्म आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई एकदम समय दिएर यस कार्यक्रमलाई सहजकर्ताको भूमिका निभाउनु हुने सर आजको यस कार्यक्रमको अध्यक्षज्यू लगायत मालिका गाउँपालिकाका प्रतिनिधिज्यूहरू र कर्मचारी तर्फबाट अहिले मञ्चमा भर्चुअल मञ्चमा आसीन हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिगणहरू लगायत सम्पूर्ण प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक साथीहरू र आजको यस भर्चुअल मिटिङमा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरू, मा स्मार्ट स्कुल र म व्यक्तिगत जयबहादुर मल्लको तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँनिर म यो कार्यक्रमको सहजकर्ता अथवा यहाँनिर इन्स्ट्रक्टर पनि भनिएको छ मलाई, भन्दा पनि म यतिखेर स्मार्ट स्कुलको तर्फबाट नै बोल्न चाहन्छु।
स्मार्ट स्कुलको पनि प्रतिनिधिको रूपमा यहाँ केही कुराहरू राख्ने चाहिँ अनुमति चाहन्छु। त्यसो त मालिका गाउँपालिकाले आर्थिक वर्ष 77-78 को लागि आफ्ना गाउँपालिका भित्रका सम्पूर्ण विद्यालयहरूलाई स्मार्ट स्कुलको रूपमा तयार गर्ने भनेर आफ्नो वार्षिक कार्यक्रममा राखेको गत वर्ष नै राखेको थियो। त्यसै क्रम अन्तर्गत स्मार्ट स्कुलले म्याग्दी जिल्लाको मालिका गाउँपालिकाको 35वटा विद्यालयहरूमा स्मार्ट स्कुलको स्थापना गरिसकेको छ, स्थापना भइसकेको छ। भलै विद्यालयहरूले स्मार्ट स्कुलको जुन चाहिँ सिस्टम छ, जुन चाहिँ सफ्टवेयर छ, जुन चाहिँ एप्लिकेसन छ, त्यसलाई चाहिँ मलाई लाग्छ 5% मात्रै प्रयोगमा आएको होला भन्ने लाग्छ। यो चाहिँ एक प्रकारको मेरो व्यक्तिगत तर्फबाट र स्मार्ट स्कुलको तर्फबाट एक प्रकारको गुनासो हो। यो चाहिँ सबै विद्यालयहरूलाई सम्बन्धित निकायलाई पनि हाम्रो तर्फबाटको गुनासो के हो भन्दाखेरिमा विद्यालयहरूले चिज प्राप्त गरिसकेपछि त्यसलाई प्रयोग गर्नुपर्ने हो। हामीलाई के लाग्छ भने चिज प्राप्त गर्नको लागि कुनै आफूलाई चाहिने चिजहरू छन् भने त्यसलाई प्राप्त गर्नको लागि धाउनु पर्ने हो। यहाँ चाहिँ स्मार्ट स्कुल नै धाएर आफ्नो हजुरको ठाउँमा पुगिसक्दाखेरि पनि यसको महत्त्व नबुझेको हो कि भन्ने हामीले फिल गरिराखेको छौँ। अबदेखि त्यो हुनु हुँदैन भन्ने हाम्रो धारणा पनि हो। यसमा चाहिँ धेरै कुराहरूले असर गर्दो रहेछ। के रहेछ भने मेरो व्यक्तिगत धारणामा मैले बुझेको धारणा यहाँ भन्न चाहेँ भने यहाँनिर के छ भने स्मार्ट स्कुलको लागि प्रत्येक विद्यालयमा स्थापनार्थ लाग्ने शुल्क चाहिँ गाउँपालिकाले बेयर गर्ने भन्ने कुराहरू आइसकेपछि विद्यालयहरूले आफूले पैसा तिर्नु पर्दैन, हामीले पैसा तिर्नु नपरेपछि अब सित्तैमा आएको निःशुल्क रूपमा आएको चिजको भ्यालुको पनि कतै न कतै त्यसको त्यो पनि कारण होला भन्ने हाम्रो बुझाइ छ। कतै न कतै कहीँ न कहीँ अहिले जस्तै आजको मिटिङ पनि हामीले धेरैको उपस्थिति हुन्छ होला भन्ने सोचिराखेको, विभिन्न प्राविधिक कठिनाइको कारणले हामी थोरै उपस्थिति भए तापनि कार्यक्रम त गर्नुपर्ने हाम्रो बाध्यता छँदै थियो। त्यही अनुरूप हामीले कार्यक्रम अगाडि बढाइराखेकै छौँ। यसो गर्दै गर्दाखेरि अबदेखि हामी 3 दिन पनि अगाडि हामीले केही ट्रेनिङहरू सम्पन्न गरिसक्यौँ, अनौपचारिक ट्रेनिङहरू गरिसक्यौँ। मेरो खास गरी शिक्षक साथीहरूमा, प्रधानाध्यापक सरहरूमा चाहिँ मेरो अनुरोध के छ भने हामी अहिले चिज प्राप्त गरिसकेको छौँ, मालिका गाउँपालिकाले त्यसमा खर्च गरिसकेको अवस्था छ, गर्छ, आज गर्दैन भोलि गर्छ, भोलि त्योभन्दा पनि बेटर के गर्नुपर्छ यसमा अवश्यले नै गर्नेछ। आउँदा दिनहरूमा आफ्ना विद्यालयहरूलाई कसरी स्मार्ट बनाउने, कसरी अनलाइनको थ्रुदेखि अब चाहिँ अहिलेको समय परिस्थितिले चाहेको अनुसार सिस्टममा कसरी ढाल्ने, कसरी आफू ढल्ने, अरूलाई पनि त्यो सिस्टममा ल्याउने भन्ने त मालिका गाउँपालिकाले अवश्य नै सोच्दैछ। त्यसमा चाहिँ त्यहाँ भएका प्रतिनिधिहरू, त्यहाँ सम्बन्धित निकायले अवश्य नै पछि त्यो कदम चाल्नुहुनेछ भन्ने विश्वास छौँ हामी। त्यो माथि पनि खास गरी सबैजना सरहरूमा हाम्रो नम्र अनुरोध के छ भने हजुरले यो चिज प्राप्त गरिसकेपछि यसमा चाहिँ हजुर छिरेर के छ त भन्ने जानकारी आउनुपर्छ, के छ त भन्ने खोज्नुपर्ने हुन्छ। मलाई लाग्छ धेरैजनासँग चाहिँ मैले प्रत्येक विद्यालयमा गएर मेरो नम्बर उपलब्ध गराएको छु। त्यहाँनिर हाम्रो कम्पनीको सपोर्टको नम्बर छ, कम्पनीको सबैजनाको नम्बर दिइराखेका छौँ। अब अहिलेसम्म मुस्किलले 5वटा कल पनि कुनै पनि विद्यालयबाट हामीले रिसिभ गरेका छौँ यो विषयमा लिएर। यो भनेको साह्रै मैले अघि नै भने साह्रै दुःख लाग्दो स्थिति हो। हजुरले नजाने पनि हजुरले हामीले सबसम्म लाग्छ मलाई मङ्सिरको लास्टतिर हो या चाहिँ पुसको सुरुमा हामीले दरबाङकै माथि त्यो हस्पिटलको हलमा मिटिङमा पनि मैले यही कुरा बोलेको थिएँ। त्यहाँनिर पनि हामीले सिक्नको लागि हाम्रो लागि कुनै उमेर पनि बाधा हुँदैन, कुनै स्रोत साधन कोही पनि बाधा हुनु हुँदैन। किनभने हामी को टिचर हो भन्दा 21औं शताब्दीको टिचर हो, जो चाहिँ आफैमा स्मार्ट बन्नुपर्छ। किनभने जमानाले अहिले हामी स्मार्ट बने पनि नबने पनि अहिलेको समय परिस्थितिले यस्तो बनाइदिइसकेको छ कि हामी डिजिटल स्मार्ट बन्न सकेनौँ भने हाम्रो अघि नै हाम्रो दल सरले को कुरा उहाँले पुरा गर्न पाउनु भएन। दल सरले के कुरा उठाउनु भएको थियो, कतिजनाले बुझ्नुभयो।
टेक्निकल डाइनोसर भन्दै हुनुहुन्थ्यो सरले, डिजिटल डाइनोसर भन्दै हुनुहुन्थ्यो। जो कुरा अहिलेको हजुरको सम्पूर्ण टिचरहरूमा लागू हुन्छ, जसले यो कुरामा सिक्न चाहनुहुन्न, सिक्ने इच्छा राख्नुहुन्न अथवा सिक्नु पर्दैन मलाई भन्नुहुन्छ भने हजुर डाइनोसर हो। डाइनोसर के हुन्छ, एक न एक दिन यो जमानाबाट, यो सिस्टमबाट अथवा अहिलेको समयबाट लोप हुन जरुरी छ, लोप हुनैपर्छ। त्यही भएर हजुर डाइनोसर नबन्नुहोस्, अब स्मार्ट टिचर बन्नुहोस् भन्ने हाम्रो धारणा हो। त्यसको लागि हामीले मेहनत गरेर थुप्रै कोर्सहरू डिटेल सबै कुरा कलेक्ट गरेर हाम्रो पनि समय छ, हामीले पनि आफ्नो परिवारलाई टाइम दिनुपर्छ। थुप्रै कुरा रात बिरात नबनिकन हामीले एउटा कोर्स डिजाइन गरेर हजुरलाई प्रोभाइड गरिराखेको छौँ, गर्ने कोसिस गर्दैछौँ। त्यसमा पनि हजुरको उपस्थिति एकदमै कम हुन्छ। त्यसमा पनि हामीले एउटा कुरा एकचोटि बोलिराखेको हुन्छौँ, एकचोटि एदेखि जेडसम्म पुगिसकेका हुन्छौँ, हजुर फेरि एमा फर्केर आइदिनुहुन्छ। हामीलाई पनि गाह्रो हुन्छ त्यस्तो अवस्थामा। त्यतिखेर जहाँनिर सिकाइराखेको छ, हजुरलाई क्वेसन छ भने त्यहाँनिर क्वेसन गरिदिनु होला, एकदम सजिलो हुन्छ होइन। हामीले सुरुमा पनि जुममा चाहिँ हजुर अनम्युट हुने, यहाँबाट यसरी हजुरको भिडियो देखाउने, यहाँबाट यसरी गर्नु भनेर हामीले सुरुमा त्यो कोर्स सिद्ध्याइसक्यौँ। आज पनि त्यही समस्या आइराखेको छ। सबैजना सरहरूले चाहिँ त्यो आफ्नो पछाडिबाट हजुरको त्यो अहिले पनि भाले बासेको आवाज आइरहेछ, कतिजना बाहिरको कासकुसको आवाज आइरहेछ। यो हुनु हुँदैन, किनभने हजुरको डिस्टर्बेन्स चाहिँ यो हजुरको डिस्टर्बेन्सले गर्दाखेरि सारा क्लास नै डिस्टर्ब हुन्छ, आजको यो प्रोग्राम पनि डिस्टर्ब हुन्छ। यो कुरा हामीले पहिले नै सिकाइसकेको छ, पहिलो मिटिङदेखि नै हजुरलाई सिकाइराखेको छ। यो कुरामा सिक्नुपर्छ हजुरहरूले, किनभने हजुरको कतैको झगडा, घर झगडाको कुरा पनि बाहिर मिटिङमा सबैजनाले त्यो पनि जरुरी होइन। हजुरको केटाकेटीको हल्ला अथवा बाहिरको हल्ला त्यो चाहिँ यो क्लासमा आयो भने त्यसले चाहिँ डिस्टर्बेन्स ल्याउँछ। त्यसमा चाहिँ हजुरहरू एकदम सचेत हुनु होला, मेरो नम्र अनुरोध छ। साथसाथै मैले भनिहालेँ, कुनै पनि बहानाले, उनीहरूको बहानाले, मसँग डिभाइस छैन बहानाले, अथवा मसँग नेट छैन बहानाले, लाइन छैन बहानाले हजुरले सिक्न पछाडि पर्नुभयो भने हजुरहरू डिजिटल डाइनोसर बन्नुहुन्छ एक दिन। त्यही भएर डिजिटल डाइनोसर नबन्नुहोस् भन्ने मेरो नम्र अनुरोध हो। अब हजुरलाई चाहिँ हामी एकदम हाई लेभलको, एकदमै स्मार्ट लेभलको टिचर बनाउँछौँ अथवा सबै कुरा गर्न सक्ने बनाउँछौँ भन्न खोजेको पनि होइन। कमसेकम आधारभूत तहको हजुर अहिलेको समयको परिस्थितिले हजुरलाई के मागेको छ, अहिलेको विद्यालयलाई अहिले हामी समय परिस्थितिले के ल्याइदिएको छ भने अब त फिजिकल क्लास मात्रै होइन रहेछ, हाम्रो लागि त अब अनलाइन क्लासहरू, भर्चुअल क्लासहरू पनि त जरुरी रहेछन् नि त। यस खालको सुविधा स्मार्ट स्कुलको तर्फबाट हजुरको घर घरमै पुर्याइदिएको छ, हजुरको हातमा पुर्याइदिएको छ, मोबाइलमा पुर्याइदिइसकेको छ। त्यसलाई प्रयोग गर्नुहोस्। हाम्रो अनुरोध यहाँनिर मात्रै हो। सिक्नु भएको छैन 10 चोटि फोन गर्नुहोस्, हामी त्यसमा चाहिँ हजुरले बार फोन गर्नुभयो भनेर हामी रिसाउँदैनौँ, रिसाउनु पनि भएन हामी होइन। किनभने हामी एज अ सर्भिस प्रोभाइडर हामी त्यो मामलामा हजुरलाई सपोर्ट गर्न हरदम तयार छौँ। त्यसले गर्दाखेरि हजुरहरू सबैजना, खास गरी प्रधानाध्यापक सरहरू र सम्पूर्ण टिचरहरू यो सिस्टममा, अस्ति पनि बेनी नगरपालिकाकोमा ट्रेनिङमा पनि मैले यही कुराहरू राख्दै गर्दा, यसको प्र्याक्टिकल गराउँदै गर्दाखेरि धेरैजना सरहरूले बल्ल पछुतो मान्नुभयो। सरहरूले चाहिँ हामीलाई यस्तो चिजहरू पहिले नै ल्याएर दिइराख्नु भएको रहेछ, हामीले चाहिँ यसको त 1% पनि प्रयोग गर्न सकेका रहेछौँ, सरी है सर भनेर त्यतिखेर उहाँले सरी एक्सक्युज माग्नु भएको थियो। किनभने यो कुरा चाहिँ जब प्रयोगमा हुन थाल्छ, हजुरलाई फ्रिक्वेन्टली प्रयोग गर्नुहुन्छ, तब यसको इम्पोर्टेन्स बढ्छ, यसको चाहिँ हजुरलाई चाहिँ महत्त्व थाहा हुन्छ। अहिले हजुरले प्रयोगै गर्नु भएको छ नि, के हो भनिदिनु भएको छ, यत्तिकै बसिराखेको छ। त्यही हजुरले त्यसो गर्दाखेरि यता मालिका गाउँपालिकाको बजेट वाह्यात रूपमा खर्च भइराखेको छ। यसमा हजुरले ध्यान दिन जरुरी छ, एकदमै जरुरी ध्यान दिनु होला। यो कुरालाई चाहिँ अगाडि बढाउनलाई, सँगसँगै अगाडि बढाउनलाई मालिका गाउँपालिकाको सम्बन्धित निकायले पनि त्यसरी नै लाग्नेछ भन्ने पनि विश्वास लिन चाहन्छु यतिखेर। त्यही हाम्रो भनाइ चाहिँ त्यही नै हो। स्मार्ट स्कुलले एउटा विद्यालयलाई स्मार्ट बन्नको लागि सम्पूर्ण कुरा उपलब्ध गराइदिएको छ। हजुरले यो सिस्टम आफूले मतलब आफ्नो स्कुलमा हजुरले प्राप्त गरिसकेपछि दायाँ या बायाँ तल माथि कुनै पनि सिस्टम हेर्न जरुरी छैन। हजुरलाई एकाउन्ट त्यहीँभित्रै छ, इक्जाम गर्नुहोस् त्यहीँभित्रै छ, अहिले अनलाइन क्लास चलाउनुहोस् त्यहीँभित्रै छ, अहिले अनलाइन इक्जामिनेसन लिनुहोस् त्यहीँभित्रै छ। हजुरलाई चाहिँ कतिजना विद्यार्थी आजको अनलाइन क्लासमा कतिजना विद्यार्थीहरू उपस्थित थिए हेर्न त्यहीँभित्रै सबै व्यवस्था गरिदिएको छौँ। हामी हाम्रो स्मार्ट स्कुलको कम्पनीसँग, हामीसँग चाहिँ सर्भिस प्रोभाइडरसँग कसरी कनेक्ट हुने सबै कुरा त्यहीँभित्र राखिदिएको छौँ। इभन हजुरले गार्जेन्सलाई लेख्नुपर्ने चिठी समेत पनि टाइप गरेर त्यहीँभित्र राखिदिएको छौँ, एकदमै सजिलो पारिदिएको छौँ। समग्रमा हामीले बुझ्ने भाषामा भन्यो भने स्मार्ट स्कुलले दाल, तरकारी, अचार, मासु, साग सबै राखेर पस्केर हजुरको थालमा राखेर हजुरको टेबलमा राखिदिएको छ। अब मुछेर खाने काम चाहिँ हजुरहरूको।
अब मुछेर पनि खान सक्नुहुन्न भने हजुरहरू अवश्य नै डिजिटल डाइनोसर बन्नुहुन्छ। यसमा चाहिँ हजुरलाई अप्ठ्यारो लागेको होला, कसैलाई दुःख लागेको छ भने पनि त्यसरी नै लिइदिनु होला, किनभने सत्य त त्यही नै हो, अब डिजिटल डाइनोसर भन्ने होइन। त्यसले गर्दाखेरि हजुरले सिक्ने हो, सिक्न एकैचोटि सिकिँदैन, त्यो हामी पनि जान्दछौँ एकैचोटिमा केही पनि सिकिँदैन, तर बार बार प्रयास गर्यो भने मैले आफूले जानिए छैन भने अहिले चाहिँ मैले के पनि हजुरलाई रिक्वेस्ट गर्छु भने हामीले धेरै कुरा जान्दैनौँ। अहिलेका नयाँ बच्चाहरू हाम्रै छोरा नातिहरूले धेरै कुरा जान्ने भइसकेका छन्, उनीहरूसँग पनि सिक्न सक्छौँ। सिक्नको लागि कुनै उमेर हुँदैन है, मैले उसँग सिक्यो भने म सानो हुन्छु भन्ने चाहिँ अवश्य हुँदैन। हजुरले यो कुरा त पक्कै पनि विद्यार्थीहरूलाई सिकाउनु भएको छैन। अघि दल सरले अर्को पनि कुरा उठाउनु भएको थियो यही विषयमा, म दल सरको कुरालाई चाहिँ अगाडि बढाउँदै के भन्छु भने पहिले टिचरले सिकाउने हो, अब चाहिँ यो डिजिटल मामलामा हाम्रा विद्यार्थीहरूले हामीलाई सिकाउने भइसकेको छन्। त्यही भएर विद्यार्थीको हेल्प लिनुहोस्, किनभने उनीहरू हामीभन्दा धेरै स्मार्ट छन्, धेरै नै स्मार्ट छन्। त्यसले गर्दाखेरि उनीहरूसँग पनि सिक्ने कोसिस गर्नु, घरमा पनि जो छ अथवा घरमा कोही छैन अर्को साइडमा जोसँग सिक्न सकिन्छ उसँग सिक्नुहोस्, डिजिटल डाइनोसर नबन्नुहोस्। मेरो भनाइ यति नै हो, धन्यवाद सर। अनि विशिष्ट अतिथिज्यू, सम्पूर्ण सहभागी शिक्षक साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम अहिले यो कोभिड-19 को यो जुन दोस्रो महामारीको रूपमा पनि फैलिरहेको छ र यसले गर्दा देशमा विभिन्न कार्यालयहरू र त्यो सँगसँगै नागरिकले सेवा पाउने सेवा कार्यालयहरू र यो शैक्षिक क्षेत्रहरू पनि सबै ठाउँमा बन्द भइरहेको चाहिँ यहाँहरू सबैलाई चाहिँ अवगत नै छ। र यो विषम परिस्थितिमा पनि यो शैक्षिक क्षेत्रलाई अलिकति यो लकडाउनको समयमा विद्यालयका शिक्षक शिक्षिकाहरूलाई एउटा आफ्नो यो बसिरहेको लकडाउनको समयलाई पनि सदुपयोग गर्ने हिसाबले मालिका गाउँपालिकाले एउटा भर्चुअल ट्रेनिङ सञ्चालन गरिरहेको छ। र यसमा यहाँहरूको सहभागिता मलाई लाग्छ सहभागिता राम्रै नै सहभागिता छ र यसले यो सहभागितामा यहाँहरू चाहिँ यो सबै ठाउँ चाहिँ इन्टरनेटको एक्सेसले पनि नभएको कारणले गर्दा होला हामीले सोचे अनुरूपको सहभागिताहरू चाहिँ यहाँ पाउन अलिकति कठिनाइ भइरहेको छ। सोचे अनुसारको चाहिँ हामीले त्यो सहभागी पाउन सकिरहेको छैन। र मलाई लाग्छ जति यहाँहरू सहभागी हुनुहुन्छ यहाँहरूले यो ट्रेनिङको बेलामा यहाँबाट भर्चुअल ट्रेनिङको यो विषयगत यहाँहरूले लिनुहुने जुन खालको ट्रेनिङ छ योमा सुरुदेखि अन्तिमसम्म सहभागी भएर यो ट्रेनिङलाई पूर्ण रूपमा आफूले सिकेर त्यो सिकेको कुराहरूलाई पुनः फेरि विद्यालयमा यहाँहरूले त्यसलाई चाहिँ फेरि प्रयोग गर्न सक्नुहुन्छ र अन्य सहभागी नभएका शिक्षकहरूलाई पनि यो यहाँहरूले सिकेका यी कुराहरूलाई आफ्नो विद्यालयमा पनि फेरि यहाँहरूले सिकाउनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र यहाँ यो धेरै यो विषयमा अघि नै हाम्रो प्रशिक्षकज्यूले पनि यहाँहरू सबै राखिसक्नु भएको छ यो विषयमा। र मलाई यहाँ अन्य कुरा भन्दा पनि यो अब यो अलिकति लामो 12 बजे भनेको मिटिङ झन्डै 1.5 घन्टा जति भइसक्यो ढिलो भएको, त्यसले मैले धेरै समय लिन चाहेर यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै यो आजको यो उद्घाटन सत्र चाहिँ म समापन भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्पूर्णमा नमस्कार, धन्यवाद। हजुर धन्यवाद सर, मिठो मन्तव्य सहित यस उद्घाटन कार्यक्रमलाई समापन गरिदिनु भयो। मैले तपाईँको भोइस अर्कै सुनिरहेको छु सर, सायद रुगाखोकी चिसोले होला, एकदम सुरक्षित बसिदिनु होला। यसै गरी हाम्रो उद्घाटन सत्रको समापन लगत्तै आजको कार्यक्रमका मुख्य विषयवस्तुहरू आज हामी 3वटा सेडलहरू दिन सक्छौँ कि हेर्ने प्लान गरिरहेका थियौँ। लगभग 1.5 घन्टा बितिसकेको छ। हाम्रो आजको यस कार्यक्रमका मुख्य विषयवस्तुहरू विद्यालय तहमा शैक्षिक सूचना व्यवस्थापन प्रणाली इमिस,
जसको सहजीकरण गरिदिनु हुन श्री केशबहादुर बुढाथोकी सर। हाम्रो यो मालिका गाउँपालिका अन्तर्गत शिक्षकहरूको लागि सूचना प्रविधिसँग क्षमता अभिवृद्धि कार्यक्रम यो समापन कार्यक्रम उद्घाटन सत्र समापन भइसकेको छ र हामी यो कार्यक्रमको पहिलोमा जुन देखिरहनु भएको छ एकीकृत शैक्षिक सूचना प्रणाली व्यवस्थापन आइएमएस भनेको छ। यो विशेष गरेर यो विद्यालयहरूको शैक्षिक तथ्याङ्कहरू व्यवस्थापन गर्नको लागि यो सूचना जुन आइएमएस बनाएको छ यसमा हाम्रो कतिपय शिक्षकहरूले अभ्यस्त भइराख्नु भएको छ, कति चाहिँ नयाँ हुनुहुन्छ। यसको पुराना साथीहरूको लागि यो रिकलको रूपमा र नयाँ साथीको लागि एउटा कन्सेप्टको रूपमा चाहिँ यो रहनेछ र यो एकीकृत सूचना शैक्षिक सूचना व्यवस्थापन प्रणालीको थोरै यो इमेज भनेको के हो भन्ने कुरा मैले यो हजुरहरूलाई यो थोरै यहाँ स्क्रिनमा सेयर गरिसकेको छु। विद्यालयहरूमा लागू गरिएको एक्सेल बेसमा आधारित सङ्गठित सूचनाको व्यवस्थापन तथा अभिलेख भनेको आइएमएस हो र मैले यो शैक्षिक सूचना प्रणाली व्यवस्थापन जुन थोरै पृष्ठभूमि यहाँ स्क्रिनमा देखाइरहेको छु यो हाम्रो शिक्षा मन्त्रालयले 2019 सालमा एउटा तथ्याङ्कको सुरुवात गर्यो। त्यस पछाडि 2021 सालमा आएर तथ्याङ्कको चाहिँ एउटा रिपोर्ट चाहिँ निकाल्न सुरुवात भएको छ र 2056 सालमा शिक्षा विभागको जब स्थापना भयो त्यसपछि शिक्षा मन्त्रालयले शिक्षा विभागलाई एउटा तथ्याङ्क व्यवस्थापनको जिम्मा दियो र 2061 सालमा गएर यो फ्ल्यास रिपोर्ट सिस्टम जुन विद्यालयमा 2 चरणमा भर्ने गरिन्थ्यो। पहिलो चरणमा जेठ 7 गते र दोस्रो चरणको चैत्र 23 गते भर्ने गरिन्थ्यो। त्यस पछाडि 2071 सालमा आएर इमेज फ्ल्यास रिपोर्टलाई इमेजसँग जोड्ने प्रयास भयो र 2075 सालमा आएर यो वेब बेस इमेजको सुरुवात भयो। यो हाम्रो इमेज हामीले अफलाइन र अनलाइन दुई तरिकाबाट गर्छौँ। केही हामी अनलाइनबाट गर्छौँ, केही अफलाइनबाट गर्छौँ भने अनलाइनको पाटोलाई पनि क्रमशः बढाइरहेको छ। अफलाइन पहिला जुन विवरण चाहिँ डाउनलोड गरेर अफलाइनमा बसेर काम गरिन्थ्यो पूर्ण रूपमा भने अहिले केही मात्रामा अनलाइन पनि थपिरहेको छ र यहाँहरूलाई मैले क्रमशः अफलाइन र अनलाइनमा के गर्ने भनेर क्रमशः यहाँ देखाउन चाहन्छु। अब हामी अनलाइनमा के गर्छौँ त सबभन्दा पहिला हामी ब्राउजरमा गइसकेपछि वेबसाइटमा गइसकेपछि सबभन्दा पहिला यो जुन तथ्याङ्कको वेबसाइट iemis.doe.gov.nb यसमा गइसकेपछि हामीले यस्तो स्क्रिन देख्न सक्छौँ। यसमा एउटा स्कुल आइडी र पासवर्ड। स्कुल आइडी भनेको यो 9 अङ्कको हुन्छ र पासवर्ड चाहिँ विद्यालयहरूले जुन विभागबाट उपलब्ध गराइएको भन्दा फरक पनि हुनसक्छ, उहाँहरूले चेन्ज गर्न पनि सक्नुहुन्छ। त्यसपछि पासवर्ड हानिसकेपछि हामीले यहाँ एउटा प्रोफाइल देख्छौँ र प्रोफाइलमा गइसकेपछि हामीले यहाँ दिएका जुन जतिपय कुराहरू छन् जस्तै विद्यालयको नेम, एड्रेस, इमेल, ब्याङ्क एकाउन्ट, सी कोड अनि यो स्थापना मिति, कम्युनिटी एडेड, कम्युनिटी फन्डेड, कम्युनिटी टिचर एडेड, कम्युनिटी टिचर अनएडेड, इन्स्टिट्युसनल प्राइभेट, इन्स्टिट्युसनल पब्लिक, इन्स्टिट्युसनल कम्पनी, मद्रसा, गुम्बा, आश्रम या सोपी र यो एसएसटी भनेको छ। यो अहिले कार्यक्रम यो त रेज भएको छ। हामीले सर्वप्रथम अनलाइनमा गर्दाखेरि सबभन्दा पहिला प्रोफाइलमा गएर यी सब विवरण भरिसकेपछि मात्र यो तथ्याङ्क भरिसकेको चेकिङ भइसकेपछि मात्र हुने गर्छ।
यदि हामीले यो प्रोफाइलमा गएर यो भएको छैन भने खालि तथ्याङ्क भरेर अपलोड त्यही भएर सबभन्दा पहिला हामी अनलाइनमा गएर यदि प्रोफाइललाई मिलाउन सकिएन भने त्यो इमेज हामी जुन अपलोड गर्छौँ त्यो अपलोड गर्नुको कुनै अर्थ हुँदैन। अब यो हामी अनलाइनमा के गर्छौँ भनेपछि एउटा चाहिँ हामीले यो इमेजलाई डाउनलोड गर्ने काम गर्छौँ, एउटा चाहिँ अपलोड गर्ने काम गर्छौँ। अब डाउनलोड गर्दाखेरि के गर्ने भने सबभन्दा पहिला अहिले हामी यो स्लाइडलाई थियोरिटिकल रूपमा जान्छौँ र अहिले यही स्लाइडलाई फेरि प्र्याक्टिकल रूपमा नि हेर्छौँ है। अब हामी सबभन्दा पहिला इमेज खोलिसकेपछि भ्यू एक्सेलमा गइसकेपछि हामीलाई त्यहाँ एउटा इमेज देखाउँछ अघिल्लो सालको, जस्तै हाम्रो हामी 78 को भर्दैछौँ भने 77 को त्यहाँ रहेको हुन्छ, त्यसलाई हामी डाउनलोड गर्छौँ। डाउनलोड गरेपछि बल्ल हामी अफलाइनमा काम गर्छौँ। सबभन्दा पहिला डाउनलोड कसरी गर्ने भन्ने कुरा हामीले भ्यू एक्सेलमा गएर डाउनलोड अप्सन आउँछ, त्यहाँ गएर यो डाउनलोड गर्ने, अनि डाउनलोड गरेपछि हामी अब त्यसलाई जुन डाउनलोड अप्सनमा गएर हामीले त्यसलाई चाहिँ अब डेस्कटप अथवा कहीँ लगेर राखेर हामी त्यसमा विवरण भर्ने काम गर्छौँ। यसपछि हामी यो अपलोडमा यो अपलोड गर्दाखेरि हामी सबभन्दा त्यही भ्यू हामी जुन प्रोफाइलमा गइन्छ त्यहाँ एउटा डैशबोर्ड भन्ने आउँछ, त्यहाँ अपलोड अर सबमिट भन्ने आउँछ र हजुरहरूले त्यहाँ के देख्नुहुन्छ भने त्यो इमेज चाहिँ 2077 78 अबको भर्दाखेरि 78 देखाउँछ, अब अहिले भरिसकेको 77 देखाउँछ। त्यसपछि त्यहाँ गएर हामीले जुन चाहिँ अहिले डाउनलोड गरेर भरिसक्यौँ यसमा चाहिँ हामीले सबमिट गर्ने काम गर्छौँ। र यो सबमिट गर्दाखेरि सबभन्दा पहिला यो बटन भन्ने सिट चाहिँ फर्स्टमा हुनुपर्छ क्या। यदि त्यो बटन भन्ने चिज कतै सरेको रहेछ भने त्यो अपलोड हुन सक्दैन। अब त्यहाँ चाहिँ एउटा हाम्रो चेन्ज पासवर्ड भन्ने छ, हजुरले त्यहाँ पासवर्ड एउटा विवरण एउटा पाइसक्नुको हुन्छ, पहिला त्यसलाई केही चेन्ज गर्नु पर्यो भने हजुरले त्यहाँ गएर पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अब हामीले यति कुरा चाहिँ हामीले अनलाइनमा गरेपछि अब हामीले अफलाइनमा काम गर्दाखेरि के आवश्यकता हुन्छ त, के आवश्यक कागज चाहिन्छ त्यो लिएर बसिसकेपछि मात्र हामीले के गर्छौँ अपलोडबाट भर्ने गर्छौँ, अफलाइनमा भर्ने गर्छौँ। सबभन्दा पहिला अशोक सर, हेलो हजुर सर, सुनिरहेछौँ सर। सुनिरहनु नि, ठिक छ। अब हामीले अनलाइन र अफलाइनमा काम गर्ने कसरी भनेपछि हामी अफलाइनमा जम्मा 3वटा काम के अरे अनलाइनमा 3वटा काम गर्दा रहेछौँ। एउटा हामीले प्रोफाइल मिलाउने काम गर्छौँ, एउटा डाउनलोड गर्ने काम गर्छौँ र एउटा अपलोड काम गर्छौँ। 3 काम गर्छौँ भने अब डाउनलोड गरिसकेपछि अब हामीले त्यो अफलाइनमा बसिसकेपछि त विवरण भर्नु पर्यो। त्यो विवरण भर्नको लागि सबभन्दा पहिला जुन हामी अफलाइनमा काम गर्दैछौँ त्यसको लागि विद्यार्थीहरूको माग लेजर अनि विद्यार्थीहरूले प्राप्त गरेको छात्रवृत्ति रकम, विद्यार्थीहरूको हाजिरी, नयाँ शिक्षकको विवरण, नयाँ कर्मचारीहरूको विवरण, विद्यालय सुधार योजना निर्माण गरेको मिति, सामाजिक परीक्षण गरेको मिति, विद्यालय खुल्ने दिन योजनामा हामीले कति राखिन्छ, वास्तविक कति हुन्छ। पहिला हामीले विद्यालय खुल्ने दिन यति, पढाइ हुने दिन यति भनेर राखेको हुन्छ, त्यसमा चाहिँ योजनामा राख्दा हामी कति हुन्छ, वास्तविकता कति हुन्छ त्यो लेख्नुपर्ने हुन्छ। विद्यालयमा पढाइ हुने दिन योजना र वास्तविकतामा, परीक्षा हुने दिन योजना र वास्तविकता, अतिरिक्त क्रियाकलाप भएको दिन, सार्वजनिक बिदा भएको दिन, चाडपर्व भएको दिन, यो राख्छौँ। अर्को हामी विद्यालय व्यवस्थापन समिति गठन मिति, जस्तै गठन मिति कहिले भयो, जम्मा सदस्य सङ्ख्या कति, जम्मा चाहिँ महिला सदस्य सङ्ख्या कति, जम्मा पुरुष सदस्य सङ्ख्या कति, जम्मा दलित सदस्य सङ्ख्या कति, जम्मा जनजाति सङ्ख्या कति, ब्राह्मण क्षेत्री सदस्य कति, यो शिक्षक अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समितिको गठन मिति र यी दुवै कुरा जहाँ सदस्य सङ्ख्या छ यो चाहिँ भर्नुपर्ने हुन्छ। त्यसपछि जम्मा भवन सङ्ख्या, पक्की भवन सङ्ख्या, कच्ची भवन सङ्ख्या, मर्मत गर्नुपर्ने भवन सङ्ख्या, जम्मा शौचालय सङ्ख्या, शिक्षक शौचालय, छात्र शौचालय, पानी सुविधा सहितको शौचालय सङ्ख्या, पुस्तकालयमा भएको पुस्तकहरूको सङ्ख्या, विद्यालयको जग्गाको क्षेत्रफल, रोपनी आना पैसा दाम। अब यी कुरा चाहिँ हजुरले ती कुरा भन्नु पर्यो त्यहाँ है। अब हजुरले भर्दाखेरि कुन कुरामा अलि ध्यान दिनु पर्यो भन्ने कुरा छ।
एउटा नर्सरी एलकेजी युकेजीका इसिडीमा भर्ने भन्छ। जस्तै संस्थागत विद्यालयहरूले अब नर्सरी एलकेजी युकेजी भनेर राखिरहेका हुन्छन्, ती विद्यार्थीहरूको विवरण सम्पूर्ण विवरण इसिडीमा मात्र गएर भर्नु पर्यो। सामुदायिक विद्यालयको त इसिडी मात्र हुन्छ। संस्थागत विद्यालयमा अहिले बढी देखिएको नर्सरी एलकेजी युकेजी भन्ने छ, यसलाई इसिडीमा भर्ने। अर्को कर्मचारी विवरण भनेको छ शिक्षण पेसामा आबद्ध नभएका, जस्तै लेखापाल सहयोगीहरूको, जहाँ चाहिँ हाम्रो कर्मचारी भनेको छ त्यही यो लेखापाल सहयोगी आयोहरूको त्यसमा भयो। अर्को डेट टाइम फर्मेट मिलाउँदा भौतिक बटनमा खोल्न सकिएन भने भनेको छ। यो प्रब्लम चाहिँ जस्तै हाम्रो डेट टाइमको फर्मेट तल डेस्कटपमा त्यहाँ मिलाउनु पर्ने हुन्छ। कोही बेला चाहिँ त्यहाँ टाइम मिलेन, यदि डेट मिलेन भने त्यो भौतिक बटन नखोल्न सक्छ। त्यसको लागि हामीले सिधै शिक्षा विभागमा अब हामीले मेल गर्छौँ। अर्को त्यहाँ अङ्क छ, त्यो फर्स्ट सेकेन्ड थर्ड टर्म गरेर अङ्क राखेको हुन्छ। तर एमा यसले के भनेको छ भने हामीले प्रायःसो अन्तिम वार्षिक परीक्षाको एकमुष्ट अङ्क राख्ने भनेको छ। त्यहाँ थ्योरीमा मात्र भनौँ, त्यसलाई कन्भर्ट गरेर थ्योरीको एकमुष्ट अङ्क राख्ने भन्नु। अनि कक्षा 8, 10, 11, 12 को अङ्क इमेजमा नगर्ने भनेको छ। किन भन्दाखेरि यो 8 कक्षाको स्थानीय तहले अथवा छुट्टै किसिमले पनि भर्न रिजल्ट बनाउन सक्ने भयो। अर्को 10 को यासी परीक्षा अब राष्ट्रिय परीक्षा बोर्डले गर्छ, 11, 12 पनि मास्टर राष्ट्रिय परीक्षाले गर्ने भएर यो इमेजमा भर्नु परेन। अर्को प्राविधिक झार चलेको कक्षा 9 को अङ्क नराख्ने भनेको छ। जुन प्राविधिक विद्यालय चलेका छन् कक्षा 9 को जुन प्राविधिक धार छ त्यसको चाहिँ अङ्क नराख्ने। विद्यार्थीको हाजिर दिन राखे ठाउँमा यदि स्पेस इन्ट्री भयो भने रन टाइम सिनर देखाउँछ भनेको छ। हाजिर स्पेस जस्तै त्यहाँ चाहिँ अब हाजिरी राख्दाखेरि 122 राखिन्छ, कोही बेला त्यहाँ स्पेस ठाउँ ठोकियो छोडियो भने त्यसमा रन टाइम सिनर भनेर देखाउँछ र हजुरलाई त्यो अगाडि बढ्न दिँदैन। त्यो क्लिक गर्दा त्यहाँ रन टाइम सिनर आउँछ। त्यसमा चाहिँ यो हाजिरी भर्दाखेरि तपाईँहरूले त्यहाँ स्पेस। अर्को शिक्षकको विवरण भर्दा टिआरकेमा सिटोल नम्बर र पिएफएसीमा सञ्चयको छ। त्यहाँ चाहिँ शिक्षकको विवरण भर्दाखेरि हामी टिआरके भनेर राखेको छ, यो शिक्षकको चाहिँ सिटोल नम्बर राख्ने, र अर्को पिएफएसी चाहिँ कर्मचारी सञ्चय कोष नम्बर राख्ने। अब यहाँलाई यो स्कुल लेभल इमेजमा हामी अब छिर्दैछौँ। त्यहाँ सबभन्दा पहिला ध्यान दिनुपर्ने 3टा कुरा छ। इमेजमा क्लिक गर्ने बित्तिकै त्यसै खुल्न सक्दैन। त्यहाँ सबभन्दा पहिला डेट मिलेको छ कि छैन हेर्ने। अर्को माथिमा देखाउँछ एउटा अप्सन छ र इनेबल टु कन्टेन्ट भन्छ। त्यहाँ क्लिक गरिसकेपछि मात्र हजुरले यस्तो पाउनुहुन्छ, जहाँ स्कुल लेभल इमेजमा 8वटा बटनहरू देख्नुहुन्छ। फर्स्टमा स्टुडेन्ट, सेकेन्डमा टिचर, थर्डमा फिजिकल, अनि सब्जेक्ट, सेटियर, रिपोर्ट, स्टाफ, मिसलेनियस भन्ने छ। यो सेटियर भनेको अरू बटनभन्दा अलिक फरक छ। यो सेटियर हजुरले जुन शैक्षिक सत्रको भरिसकेपछि सम्पूर्ण विवरण भरिसकेपछि यसमा सेटियर गरेर नेक्स्ट लाने। भइसकेपछि हजुरले प्रत्येक सालको कति वर्षको हेर्नु पर्यो। त्यसमा सेटियरमा गएर क्लिक गर्नु भने त्यसबाट विवरण मात्र देखाउँछ। अब हामीले यति 8वटा बटनहरू स्क्रिनमा देखिसकेपछि सबभन्दा पहिला अब हजुरले देख्ने भनेको यी 8वटा हो क्रमशः: स्टुडेन्ट, टिचर, फिजिकल, सब्जेक्ट, सेटियर, रिपोर्ट, स्टाफ, मिसलेनियस। अब सबभन्दा पहिला हामीले यो अहिले थ्योरिटिकल गरिरहेका छौँ। मैले पहिला यो थ्योरिटिकल क्रमशः हजुरलाई यो कसरी भर्ने भनेर के भर्ने भनेर सरस्वती यहाँ भन्छु। त्यसपछि हामी एउटा कुनै विद्यालयको खोलेर हामी त्यसमा चाहिँ प्र्याक्टिकल नै गर्छौँ। सबभन्दा पहिला 1 नम्बरमा स्टुडेन्ट भन्ने छ। हजुरले स्टुडेन्ट बटन क्लिक गरिसकेपछि यहाँ 3वटा अप्सन देख्नुहुन्छ। एउटा एड, अर्को एडिट र एउटा अपडेट। अब एड भनेको कस्तो भने हजुरले त्यहाँ विद्यार्थीहरू जुन सेटियर गरेर नयाँमा गएर विद्यार्थी थप्नुहुन्छ भने हजुरले एड गर्नुहुन्छ त्यहाँ विद्यार्थी। र एडिट भन्ने त्यहाँ 2टा अप्सन आउँछ। एउटा एडिट क्लास आउँछ, एउटा पर्सनल एडिट भन्ने आउँछ। हजुरले यदि व्यक्तिको कुनै सच्याउनु छ विवरण भने त्यसमा एडिट पर्सनल जाने, यदि क्लास चाहिँ सच्याउनु पर्यो भने एडिट क्लासमा जाने। अर्को अपडेट भन्ने हुन्छ। यो अपडेटमा 3टा हुन्छ त्यहाँभित्र। हजुरले एउटा चाहिँ अब मार्क भन्ने भेटाउनुहुन्छ। अर्को चाहिँ हामीले एउटा
एटेन्डेन्स भेटाउँछौँ र पछाडि बल्ल क्लास अपडेट हुन्छ। हामीले मार्क भरिसकेपछि एटेन्डेन्स गर्छौँ, त्यसपछि मात्र हामी चाहिँ क्लास अपडेट गर्छौँ। अब यस्तो देखिन्छ एड स्टुडेन्टमा जस्तै रेजिस्ट्रेसन नम्बर आइडी उसैले राखिदिएको हुन्छ, त्यसमा चाहिँ क्रमशः जस्तै फर्स्ट नेम लेख्छौँ अनि लास्ट नेम लेख्छौँ। जस्तै त्यहाँ इयर चाहिँ हामीले कति सालको हो त, अब 78 को भए 78 77 क्लास लेख्छौँ। प्रिभियस स्टुडेन्ट आइडी भनेको छ, अब कसैको त्यस्तो आइडी चाहिँ छ भने त्यहाँ लेख्छौँ, इसिडी टाइप लेख्छौँ, इसिडी नम्बर। अनि यता स्ट्रिम भनेको छ, अहिले त अब यो स्ट्रिम हटिसक्यो। अनि जेन्डरमा मेल अथवा फिमेलमा टिक लाउँछौँ, कास्ट छ, अनि इसिडी र पिपिसी एक्सप्रेस भन्ने छ त्यहाँ टिक लाउँछौँ र यता चाहिँ स्कुल सोर्स लेख्छौँ। अर्को फादर नेम मदर नेम लेख्छौँ अनि डेट अफ बर्थ, अनि अब हाम्रो डिसेबिलिटी अब कुनै छ भने त्यहाँ टिक लाउँछौँ। यता स्कलरसिपमा गएर हजुरले एउटा चोइस गर्नुहुन्छ। यता एमाउन्ट चाहिँ प्रायः जसो अहिलेसम्म भरिएको छैन, ब्याङ्क नेम र एसी एकाउन्ट पनि त्यति भरिएको छैन। यसपछि हजुरले अब एडिट भन्ने अप्सनमा मैले अघि नै भनेको थिएँ, एडिट पर्सनल डिटेल भन्ने हुन्छ, एउटा एडिट क्लास डिटेल भन्ने हुन्छ। एडिट पर्सनल डिटेलमा हामीले कुनै व्यक्तिको केही चाहिँ एडिट गर्न पर्यो भने एडिट पर्सनलमा जान्छौँ। यदि क्लासलाई एडिट गर्न जान्छौँ भने जस्तै हाम्रो कुनै विद्यार्थी अब पास हुनु थियो, त्यहाँ रिप्रेजेन्टमा लगाइयो होइन, कोही चाहिँ डबल प्रमोसन हुने थियो, कोही ड्रप आउनु थियो भने हामी एडिट पर्सनल क्लास डिटेलमा गएर त्यो काम गर्छौँ। अब हजुरले यो अपडेटको कुरा मैले अघि गरिसकेको छु। यहाँ 3टा क्लास, स्कलरसिप र मार्क भन्छ। अब सबभन्दा पहिला हामीले मार्कमा गएर टिक लाउँछौँ, अनि इयर छान्छौँ, अनि क्लास छान्छौँ यसरी। अनि मार्क अप्सनमा थ्योरी र प्र्याक्टिकल छ, त्यहाँ हामीले प्रायः अहिलेसम्मको भराइमा कुनै विद्यालयले आफै रिजल्ट निकाल्नुहुन्छ भने फर्स्ट सेकेन्ड थर्ड टर्मको क्रमशः भरेर त्यसैबाट इमेजबाट रिजल्ट निकाल्न सकिन्छ। अर्को अहिले लास्टमा प्रायः जसो भर्ने गरेको यो मार्क्स अप्सनमा गएर थ्योरी र प्र्याक्टिकल गरेर त्यहाँ चुज गर्ने, त्यसबाट भर्न सकिन्छ। अर्को हाम्रो यो टिचरमा गएर हजुरले पर्सनल डिटेल, एजुकेसनल इन्फर्मेसन, टिचिङ हिस्ट्री, एजुकेसनल हिस्ट्री, ट्रेनिङ इन्फर्मेसन, लिभ इन्फर्मेसन र इन्कम डिटेल भन्ने छ। अहिले यो लिभ इन्फर्मेसन चाहिँ अहिले भर्नु पर्दैन। अब हजुरले टिचर एड गर्न पर्यो यस्तो देख्नुहुन्छ, त्यहाँ स्किम नेम, अनि त्यहाँ नेसनालिटी छ, डेट अफ बर्थ, फादर नेम, विल पर्सन, इमेलहरू, यो सब विवरण क्रमशः हजुरलाई अघि मैले टिआरके भनेको थिएँ, शिक्षकको सङ्केत नम्बर, सञ्चय कोष नम्बर यो छ, यो सबै भर्नुपर्ने हुन्छ। अब अर्को एजुकेसनल डिटेल छ। अब हजुरले शिक्षकको एजुकेसनल डिटेल चाहिँ के छ त्यहाँ भर्नुहुन्छ। अर्को हाम्रो यो जुन फिजिकल बटन अघि भनियो, यसमा चाहिँ हाम्रो जस्तै विद्यालय सुधार योजना कहिले बन्यो होइन, अब सोसल अडिट कहिले भयो, अनि यो फाइनेन्सियल अडिट कहिले भयो, हाम्रो जस्तै अनुगमनमा अब कोले गर्नुभयो, वाटर सोर्सेसहरू के छन्, बिल्डिङ कति छन्, अब यसमा चाहिँ हाम्रो यो जग्गा रोपनी आना दाम पैसा कति छ यसमा लेख्ने, यसरी हामी गर्न सक्छौँ। अर्को हामी सब्जेक्ट भन्ने जान्छौँ। अब यो यहाँ देख्नुहुन्छ हजुरले स्क्रिनमा, एउटा एड सब्जेक्ट भन्ने छ, अर्को एडिट सब्जेक्ट भन्ने छ। हजुरले कुनै चाहिँ थप्न पर्यो भने एड गर्ने, एडमा गएर कुन विषय थप्नुहुन्छ त्यहाँ टाइप गर्ने, अनि पूर्णाङ्क र फुल मार्क लेख्ने, पास मार्क त्यति लेख्ने, एड हुँदै गयो। यदि त्यसलाई कुनै चाहिँ सब्जेक्टलाई हजुरले एडिट गर्न जानुहुन्छ भने त्यहाँ गएर सिलेक्ट गर्ने, एडिट सब्जेक्ट गरेपछि त्यसलाई क्लियर गरिसकेपछि त्यहाँबाट हट्छ। हजुरको कुनै चाहिँ विषय थप्न पर्यो अथवा हटाउनु पर्यो भने हामी यही एड र एडिट सब्जेक्ट भन्ने बटनमा गएर काम गर्छौँ। अर्को रिपोर्ट भन्ने छ। हजुरले जस्तै रिपोर्ट चाहिँ अब लास्टमा चाहिँ फाइनल बनाइसक्नुभयो, अब कसरी निकाल्ने, स्टुडेन्टको आधारमा, कास्टको आधारमा, जेन्डरको आधारमा, बाई नम्बर निकाल्ने कि बाई ग्रेड अनुसार निकाल्ने हो कि अब दुवैबाट जेनेरेट गर्ने हो कि भन्ने रिपोर्टबाट हेर्न सकिन्छ। अर्को हाम्रो स्टाफ छ। अब स्टाफ भनेको हजुरले बुझ्नुभयो, हाम्रो जुन अध्यापन कार्य गर्ने बाहेक अरू त्यहाँ हामीले चाहिँ जस्तै हाम्रो लेखापालदेखि लिएर विद्यालय सहयोगीहरूको
विवरण यो नन टिचिङ स्टाफ भनेको छ, यसमा गएर यहाँ पर्छौँ। अब अर्को मिसलेनियस भन्ने छ। यसमा के छ भने जस्तै हाम्रो विद्यालय व्यवस्थापन समिति गठन कहिले भयो, कसरी सिलेक्ट भयो, टोटल सङ्ख्या कति छ, मेल कति, फिमेल कति, दलित कति, जनजाति कति, ब्राह्मण क्षेत्री कति भन्ने कुरा यो शिक्षक अभिभावकसँग विद्यालय व्यवस्थापन समिति जुन छ यसमा चाहिँ हामीले यसरी जसरी चाहिँ गठन भएको छ टोटल अब दलित, जनजाति, ब्राह्मण क्षेत्री कुन हिसाबले चाहिँ सेलेक्ट भएको छ त्यहाँ नम्बर लेख्छौँ। अब यो हाम्रो फर्स्टको यो थियोरिटिकल पार्ट यो जुन थियोरिटिकल यो यहाँ यति नै हो। हजुर सर। हजुर सर भन्नु सर। यहाँलाई केही जिज्ञासा छ कि मैले यता प्र्याक्टिकल गरौँ र एकैचोटि गरौँला? प्र्याक्टिकल गराउँछ त्यसपछि सर म्यामहरूलाई केही कुराकानी सोध्दा होइन जिज्ञासा मेटाउने काम गराउँछ सर है। सर सर अब मैले हजुरलाई अघि अफलाइन र अनलाइनका कुरा गरिरहेको थिएँ। अब हामीले सबभन्दा पहिला अनलाइन नगरिकन हामी अफलाइनमा काम गर्न सक्दैनौँ। अब हजुरलाई अनलाइनमा के गर्नुपर्छ भन्ने कुरा मैले यहाँ हजुरलाई देखाउन चाहेँ। सबभन्दा पहिला हामीले गुगलमा गइसक्यो हामी पहिला यहाँ हानेको भएर IEMIS.doe.gov.np अब हजुरले सबभन्दा पहिला गुगलमा गइसकेपछि यसको एउटा वेबसाइट IEMIS.doe.gov.np छ। यसमा हजुरले यस्तो देख्नुहुन्छ स्कुल लगइनमा त्यहाँ स्कुल इन्टर स्कुल आइडी छ, अर्को इन्टर पासवर्ड छ र लगइन गर्ने छ। अब हजुरले यहाँ स्कुल इन्टर आइडी भनेको हाम्रो यो 9 अङ्कको हुन्छ। मैले एउटा विद्यालयको हाने 4302500003 अब हजुरले यहाँ इन्टर पासवर्ड हानेछ, हजुरले के राख्नु भएको छ त्यो हान्ने। हजुरले सबभन्दा पहिला अनलाइनमा अघि हामीले फर्स्टमा भनेका छौँ सबभन्दा पहिला हामीले IEMS.doe.gov.np हानेपछि हामीलाई स्कुल आइडी र पासवर्ड हान्ने आउँछ। अब स्कुल आइडी र पासवर्ड हानिसकेपछि हामी अब यो स्क्रिनमा छिर्छौँ। यहाँ हजुरले देख्न सक्नुहुन्छ डासबोर्ड, जेनरल रिपोर्ट छ, भ्यू एक्सेल छ, एक्सपोर्ट एक्सेल छ। यहाँ चाहिँ रिपोर्टहरू छ, टिचर स्टाफ, अब पिएमटी, स्टुडेन्ट डिक्लेयर, चेन्ज पासवर्ड अनि पिएमटी टेम्प्लेट। यहाँ लास्टमा हजुरले प्रोफाइल। अब सबभन्दा पहिला मैले हजुरलाई के भनेको छु भने प्रोफाइल चेन्ज गर्ने। अब प्रोफाइलमा क्लिक गर्ने। हजुरले यो प्रोफाइल सच्याउनु भएको छैन भने हजुरले भरेको विवरण सबै अपलोड गर्नुहुन्छ अनलाइनमा गएर। अनलाइनमा गरे पनि हजुरको विवरण त्यहाँ कुन चाहिँ माथि देख्न पर्ने विवरण हो। यदि यो प्रोफाइलमा चेन्ज भएको छैन भने त्यो देखिँदैन। अब मैले हजुरलाई यहाँ अलि डिपली के भन्नु खोजेँ भने यहाँ एउटा स्कुलको नाम छ, हजुरले कुनै विद्यालयको हजुरको विद्यालयको त्यहाँ नाम टाइप गर्नुहुन्छ। अब एड्रेस चाहिँ यो धौलागिरी गाउँपालिका भएर हजुरले त्यो मालिका गाउँपालिका लेख्नुभयो। यहाँ फोन नम्बर, अब यहाँ चाहिँ चोइस छ यहाँ रुरल अर्बन के हो होइन, वडा नम्बर कति हो, इमेल भयो इमेल, यहाँ ब्याङ्क एकाउन्ट यहाँ लेख्नुहुन्छ। अर्को यो ल्याटिच्युड र ल्याङ्ग्वेज त यो विवरण छ भने अब एउटा त्यो बुक पाउँछ त्यो अनुसार भरे हुन्छ। अहिले ठ्याक्क याद भएन मलाई। अर्को यो स्थापना मिति छ, यहाँ साल महिना गते। अर्को हाम्रो यो माध्यमिक विद्यालय चलेकोले हाम्रो यो एससी कोड हुन्छ, यो 11-12 चलेकोले पहिला उच्च माविको कोड राख्नुहुन्थ्यो, त्यो एससी कोड भनेपछि हामीले यहाँ राख्छौँ। अब हजुरले सबभन्दा पहिला
यो यहाँ टिक लाउने छ हेर्नु त। यदि यहाँ टिक लागेको छैन भने हजुरको विवरण जति अपलोड गरे पनि कहीँ देखाउँदैन र हजुरले विवरण चाहिँ भरे भन्नुहुन्छ, अपलोड गर्नुहुन्छ अनि मैले भरेकै हुँ भन्नुहुन्छ। अब तपाईँले भोलि यसबाट प्राप्त गर्ने सेवा सुविधाहरू जति छन् विद्यालयले प्राप्त गर्ने अनुदान त्यसको आधारमा यो इमेजको आधारमा प्राप्त गर्ने भएको कारणले गर्दा हजुरले सबभन्दा पहिला विद्यालयको प्रोफाइल चाहिँ चेन्ज गर्नुपर्ने देखियो। अब हजुरलाई यहाँ झुकिने पनि कुरा केही छैन। अहिले यहाँ कम्युनिटी एडेड भनेको छ अनि यहाँ कम्युनिटी फन्डेड भनेको छ, कम्युनिटी टिचर एड भनेको छ, कम्युनिटी अनएडेड भनेको छ, इन्स्टिट्युसनल प्राइभेट भनेको छ, इन्स्टिट्युसनल पब्लिक भनेको छ, इन्स्टिट्युसनल कम्पनी भनेको छ। यहाँ मदरसा गुम्बा अब यो एससिबी यो छैन। अहिले यो इसिडी कम्युनिटी इसिडीलाई यसले हटाएको छ। अब सबभन्दा पहिला अब यो कम्युनिटी एडेड भनेको कस्तो विद्यालयले लाग्ने भनेपछि हजुरकोमा जस्तै 1 देखि 5 सम्म सञ्चालन भएको विद्यालयमा यदि 1 देखि 5 सम्म सञ्चालन भएको विद्यालयमा यदि एउटा मात्र भए पनि दरबन्दी छ, यदि दरबन्दी छ भने प्राइभेट चलेको छ अथवा 3 सम्म चलेको छ, एउटा दरबन्दी चलेको छ भने हजुरले 1 2 जस्तै यहाँ अहिले मैले अहिले यसलाई हटाएँ 1 2 3 जस्तै 1 देखि 3 सम्म चलेको विद्यालयमा यदि एउटा मात्र टिचर दरबन्दीमा छ भने हजुरले 1 2 3 टिचर एडेडमा लाग्नुहुन्छ। यदि 4 र 5 चलेको छ, यदि टिचर दरबन्दी एउटै छ भने पनि एउटा दरबन्दी छ, 3टा रात नै हुन सक्छ। तर हजुरले के गर्नु पर्यो भने कम्युनिटी एडेड भनेको कस्तो भने शुद्ध दरबन्दी एउटा भए पनि यदि 5 सम्म चलेको विद्यालयमा एउटा शुद्ध दरबन्दी छएको छ भने पनि हजुरले यसमा 1 देखि 5 सम्म कम्युनिटी एडेडमा टिक लाउनुहुन्छ। यदि हजुरले यो टिक लाउनुहुन्न भने मैले भने हजुरको विवरण एकतिर देखाउँछ र जुन विद्यालयले प्राप्त गर्ने अनुदान प्राप्त गर्न सक्ने यसमा भर्दाखेरि ध्यान दिनुपर्ने कुरा हो। अर्को हजुरको यो कम्युनिटी फन्डेड छ भनेको इसिडी, अहिलेको इसिडीहरू कम्युनिटी फन्डेड हुन्। हजुरले सबैले चाहिँ यो इसिडी कम्युनिटी फन्डेडमा इसिडीमा यसमा टिक लगाइदिए हुन्छ। अर्को कम्युनिटी टिचर एड भनेको यदि तपाईको विद्यालयमा 1 देखि 5 सम्म चलेको छ, एउटा पनि दरबन्दी छैन भने हजुरले यदि रात मात्र नै हुन सक्छ भने जस्तै एउटा मात्र छ भने अब हजुरले यहाँ टिक लाउनुहुन्छ। 3 सम्म चलेको एउटा मात्र रात छ, 2टा रात भयो भन्नु भएन, तर रात दरबन्दी छ भने हजुरले कम्युनिटी टिचर एडमा गएर लाग्नु पर्यो। अब हजुरलाई लाग्न सक्ला 1 देखि 5 सम्म दरबन्दी छ, दरबन्दी छ हैन भने अब हजुरले के गर्नुहुन्छ 1 देखि 5 सम्म एउटा मात्र दरबन्दी छ लाग्नुभयो। अब हजुरको 6 7 8 मा एउटा रात छ भनेपछि हजुरले टिचर कम्युनिटी टिचर एडमा गएर लाउनुहुन्छ। यदि 8 कक्षा सम्म चलेको विद्यालयमा यदि प्राइभेटमा दरबन्दी शुद्ध दरबन्दी छ, इमामी तहमा के छ 6 8 मा के रहेछ भने एउटा रात मात्र दरबन्दी रहेछ भने पनि हजुरले यदि 5 सम्म चलेकोमा दरबन्दी छ, यदि 6 7 8 9 10 मा दरबन्दी नै छैन भने हजुरले यहाँ गरेर लाउनुहुन्छ कम्युनिटी अनएडेडमा गरेर लाउनुहुन्छ। अर्को इन्स्टिट्युसनल प्राइभेट भने छ यो हाम्रो शैक्षिक यो गुठी। अब यो इन्स्टिट्युसनल पब्लिक गुठी पनि हाम्रो छैन। यो इन्स्टिट्युसनल कम्पनी भनेको हाम्रो यो संस्थागत विद्यालयहरू प्रायः बोर्डिङहरू अब यो कम्पनी अन्तर्गत नै दर्ता भएका हुन्छन्। यो संस्थागत विद्यालयहरूले यहाँ गएर लगाउनु पर्यो। अहिले यहाँ जस्तै अब जस्तै हाम्रो संस्थागत विद्यालयहरू छन्, यिनीहरूले हामीले इन्स्टिट्युसनल कम्पनी गरेर जस्तै कति चलेको छ त्यो अनुसार यहाँ टिक लाउनु पर्ने। अब मदरसा गुम्बा भएकाले क्रमशः त्यही अनुसार पनि यो हाम्रो प्रोफाइल
भरिसकेपछि बल्ल सबमिट गरियो भने बल्ल हाम्रो यो इमेज डाटा एक्चुअल हुन जान्छ। नभए हजुरले यो प्रोफाइल नसच्चाइकन जब विवरणमा जहाँ टिक लागेको छैन त्यसै भर्दाखेरि विद्यार्थी सङ्ख्या नदेखाउने, कम देखाउने गरेको पाइन्छ। अशोक सर, हजुर सर, हजुर यो प्रोफाइल छ नि सर, हजुर सर, यसमा मैले किन सरहरूले रोक्न खोजेँ भने यसमा नबुझेको केही छ कि भनेर केही सर म्यामहरु यो इमेजको प्रोफाइलमा तपाईलाई केही नबुझेको जस्तो लाग्छ भने चाहिँ च्याटमा रेज ह्यान्ड गरिदिनुस् है सर म्यामहरु। जस्तै यो इमेजको सबभन्दा महत्त्वपूर्ण सर, हजुर सर, यो जुन चाहिँ प्रोफाइल छ सर, यो नगरिकन कतिपय विद्यालयहरूको त्यहाँ नमिलेको कारणले गर्दा उता अपलोड हुने तर विवरण चाहिँ उता नदेखिने गर्छ। त्यो भएर यसमा चाहिँ अलिक क्लियर हुन जरुरी देख्नु। डम्बर सर सुन्नु भएको छ? डम्बर सर, सर यो उहाँहरूलाई अब यहाँ धेरै चाहना हुन सक्ला है, मेन इम्पोर्टेन्ट यो छ हैन सर? उहाँलाई अनम्युट गर्ने केही व्यवस्था भए केही के सर? यो मैले यो अगाडिको यो सर र भनिदिउ र त्यसपछि खोल्न होला? यस सर, तपाई यो कार्यक्रम सक्नु हैन, त्यसपछि हामी जिज्ञासामा जाउँला सर। ए हुन्छ सर, यो कति टाइममा सक्नु पर्छ सर? अब हुन्छ, हामीसँग टाइम छ सर हैन। आज यति सेसन गरौँ कि जस्तो लागिरहेछ। हाम्रो सहभागी पनि एकदम कम हुँदै जानुभयो हैन, यो प्राविधिक समस्याले गर्दा पनि होला। हामी विषय दिइरहने पार्टिसिपेन्ट घटिरहने भइरहेछ सर अहिले। टाइम हाम्रो 2 बजेसम्म सर, 2:06 हजुर सर, 2:06 भइसक्यो सर। यो हाम्रो उद्घाटन सत्रले थोरै लामो बनाइदियो सर कार्यक्रम है। भनेपछि कति समय छ सर? म त्यही अनुसार सक्छु। समय छ सर, तपाईलाई छ सर, 10-15 मिनेट समय छ सर। ए हस् ल, मैले सर पहिले यो प्रोफाइलमा भएको अघिल्लो उहाँहरूलाई यो भन्छु हैन सर? हजुर, अनि एउटा चाहिँ इमेज चाहिँ यो डाउनलोड गरेको छ, त्यसमा चाहिँ उहाँहरूले भर्ने भन्छु र समष्टिगतमा लिनु हुन्छ। हजुर हुन्छ सर एकदम। अब हामीले प्रोफाइल भरिसकेपछि हामीले यहाँ यो ड्यासबोर्ड भन्ने छ। अब हजुरले सबभन्दा पहिला त इमेज डाउनलोड गर्नु पर्यो। डाउनलोड गर्नको लागि हामी भ्यू एक्सेलमा जान्छौँ। भ्यू एक्सेलमा गइसकेपछि हजुरले यो 2077 सालमा भएको इमेज रहेछ, यहाँ डाउनलोड भन्ने छ, यहाँ गएर हजुरले क्लिक गर्नुहुन्छ। क्लिक गरिसकेपछि यसरी गएर यहाँ जिप गरेर बसेको हुन्छ यो इमेज। यहाँ यो सबभन्दा पहिला हजुरलाई मैले यो के भन्नु खोजेँ भने प्रोफाइल सच्याइसकेपछि मात्र भ्यू एक्सेलमा गएर डाउनलोड गर्ने। यो डाउनलोड गएको जुन इमेज छ यो अहिले डाउनलोडमा गएर बसेको छ, त्यहाँ गएर हामीले यो भर्न सिकौँला। अब मैले यो हजुरलाई डाउनलोड गर्नु भने अब हामीले यो डाउनलोड गरेर जुन अफलाइनमा भरिसक्छौँ त्यसपछि हामीले अपलोड गर्ने काम यहाँ गएर गर्छौँ। यहाँ जस्तै अहिले 2077 इमेज आएको छ। अब हजुरलाई चाहिँ अब यो सेटियर गरेर 78 बनाएपछि 78 आउँछ। चुज फाइल भन्ने छ, यहाँ गएर हजुरले चुज गर्नु भने अहिले भर्खरै एउटा डाउनलोड गरेको इमेज मानौ अहिले यहाँ छ, यसलाई चाहिँ पहिला एक्सट्रा गर्ने। अब जस्तै हाम्रो यहाँ छ भने यसलाई चाहिँ क्लिक गर्ने, यहाँ ओपन गर्ने, यहाँ देखाउँछ। यहाँ अहिले मैले पिएमटी अन्य छनौट गरेँ, यो पिएमटी गर्दा नि हुन सक्ला, तर यो गलत भयो। अब हामी चाहिँ के गर्छौँ भने चुज द फाइल गएर हाम्रो जुन यो इमेज छ यसमा यहाँ देखायो, यसमा गएर सबमिट गर्छौँ। अब हामीले त्यो भरिसकेपछि गर्छौँ। अर्को हामीले यो कक्षा 8 र 10 को लागि यहाँ एक्सपोर्ट एक्सेल भन्ने छ।
यहाँ पिएमटी एक्सपोर्टिङ भनिन्छ। अहिले यो विपन्न लक्षित छात्रवृत्ति भर्ने म्याच सकिएको कारणले गर्दा यहाँ पिएमटी भर्ने म्याच सकिएको, अब पिएमटी अपलोड डाउनलोड गर्न सकिन, यो खुलेको छैन। हजुरले भोलि कक्षा 8 र 10 को यदि पिएमटी फारम भर्नु पर्यो भने हजुरले यहाँ गएर एउटा एक्सेल फारम आउँछ, त्यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो देखाउँछ। अर्को हजुरले जस्तै कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या छात्र कति भनेर जेनेरेट रिपोर्ट कार्ड हुन्छ। हजुरले यो यहाँ जेनेरेटमा गएर यो जेनेरेट रिपोर्ट कार्डमा हजुरले त्यहाँ भएका विषयगत औसत कति आएको छ, हजुरको त्यहाँ विद्यार्थी सङ्ख्या छात्र कति भनेर यसमा गएर हजुरले रिपोर्ट कार्डमा गएर क्लिक गरेर प्रिन्ट गरेर हाल्नु भने र अर्को यो जेनेरेट रिपोर्ट कार्डले हजुरलाई के देखाउँछ भने कतै फारम भर्दाखेरि छात्र जस्तै मेल हुने फिमेल हुने मेल नि हुनसक्छ। यसलाई डाउनलोड गरेर हजुरले प्रिन्ट गरिसकेपछि यो विद्यालयमा गएर प्रत्येक कक्षामा गएर हजुरले रुजु गर्नु भने यहाँबाट नि एउटा चाहिँ हजुरले यो एउटा विवरण सत्यापन गर्ने मौका पाउनुहुन्छ। यो जुन जेनेरेट रिपोर्टमा गइसकेपछि हजुरले यहाँ अलि टाइम लागिरहेको छ, हजुरलाई कस्तो यस्तो देखाइरहेको छ। जस्तै यो विद्यालयको अब प्रोभिन्स लोकल लेभल, अब लोकलिटी कहाँ हो, वार्ड नम्बर कति, स्थापित अघि हजुरले जुन प्रोफाइल भन्नु त्यसको आधारमा र हजुरलाई यो जस्तै यहाँ विद्यालयमा यहाँ जस्तै इसिडीमा यति रहेछ होइन, 1 मा यति रहेछ, 2 मा यति, 3 यति, 4 यति, 5 यति, 6 टोटल कति रहेछ यति रहेछ। अब हजुरले यहाँ गर्ल्स बोइजहरू यहाँ यति रहेछन् क्लासको। जस्तै एउटा विद्यालयमा 50-60 जना विद्यार्थी भएको ठाउँमा अब मोटामोटी अलिअलि कन्सेप्ट होला, जस्तै कोही ठाउँमा 500-700 विद्यार्थी छ। अब मेल र फिमेल कति रहेछ, बोय गर्ल्सहरू यहाँ कति रहेछ भने यसरी डाउनलोड गरेर सर र हेरेर चाहिँ युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ गर्ल्स यति 13, बोय चाहिँ के अरे गर्ल्स 17, बोय 13 छ। जस्तै यो जोड्दा कति भयो, 30 भयो। 30 त हुन सक्ला। कोही बेला मेल हुने हजुरले फिमेल चाहिँ क्लिक गर्नुको रहेछ भने यहाँ चाहिँ यो सङ्ख्यामा तलमाथि हुनसक्छ। यो प्रिन्ट गरेर प्रत्येक कक्षामा गएर हजुरले रुजु गर्नु हो भने यसबाट पनि एउटा चाहिँ विवरण चाहिँ थाहा पाउन सक्नुहुन्छ। र सङ्ख्या चाहिँ विद्यालयमा कति रहेछ भनेर तपाईँले गर्नै परेन। यहाँ तपाईँले यहाँ देख्नुहुन्छ जस्तै यहाँ टोटल विद्यार्थी गर्ल्सहरू जस्तै 217, बोयहरू 137 जना रहेछ। यो टोटल चाहिँ विद्यार्थी अब यो जोड्दाखेरि यति आउँछ भनेर हजुरले एउटा यो जेनेरेट रिपोर्टबाट पनि यो विद्यालयको थाहा पाउनुहुन्छ। जस्तै यहाँ हजुरले कति भर्नु अगाडि फाइनेन्सियल अब बुक कर्नदेखि लिएर हजुरको यहाँ चाहिँ अब एटेन्डेन्सको कुरा, एभरेजको कुरा, सबै कुरा यहाँ देखाउँछ। हजुरले यसमा गएर यो विवरण चाहिँ डाउनलोड गरेर प्रिन्ट गर्नु भने हजुरले भरिसकेपछि एउटा विवरण चाहिँ हुन्छ। अर्को हाम्रो यहाँ हजुरले रिपोर्ट भन्ने छ। यहाँ अब स्कुल रिपोर्ट भयो, टिचर रिपोर्ट, स्टाफ रिपोर्ट। अब तपाईँलाई चाहिँ थोरै विद्यार्थी भएको ठाउँमा त थोरै शिक्षक भएको ठाउँमा त ठिकै होला, अलिक बढी भयो भने कति शिक्षकहरू जस्तै यहाँ टिचर रिपोर्टमा गएर हजुरले जस्तै पर्मानेन्ट होइन, अब हाम्रो पर्मानेन्ट टिचर कति हुनु रहेछ त यहाँ कास्टको आधारमा, जेन्डर लेभलको आधारमा। जस्तै हजुरको लोअर बेसिक, अप्पर बेसिक, सेकेन्डरीमा जस्तै यहाँ सेकेन्डरीमा गएर हजुरले जस्तै सब्मिट गर्नु भने अब यहाँ सेकेन्डरीमा यदि शिक्षक रहेछ भने अब यो विद्यालयमा 1 जना पनि शिक्षक रहन्छ मावि तहमा। अब हजुरले यही यहाँ चाहिँ निमावि तहमा 1 जना शिक्षक हुनुहुँदैछ। अब रात अथवा दरबन्दीमा अरू विद्यालयमा शिक्षकहरू रहन्छन्। हजुरले टिचरहरू यसरी हेर्नु पर्यो नि, यहाँ थाहा पाउनुहुन्छ। अर्को हाम्रो यो 8 र कक्षा 10 मा विद्यालयहरूको जुन विपन्न लक्षित छात्रवृत्ति छ त्यसको लागि हजुरले यहाँ पिएमटी पोभर्टी भन्ने छ। यहाँ गएर हजुरले जस्तै भ्यू लिगल रिस्क भन्ने छ। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ